नमस्कार साथीहरु, आज नेप्से भने घटेर 16.67 पॉइंटले गिरावट भएको छ भने 0.88% ले भने आज यो गिरावट रहेको छ र आज दिनभर बयान यसो बढेको मार्केट थोरै बढेको थियो र त्यस लगातार मार्केट घट्दै ओरालो लागेको छ र अहिले मार्केट भने 18.71.88 को बिन्दुमा ओर्लेको छ। आज दिनभर भने 33 कम्पनीको जुन 33 कम्पनीको बढेको छ भने 173 कम्पनीहरू घटिरहेको छ र 10 कम्पनी भने केही पनि बढेको छैन, घटेको पनि छैन र दिनभर आज तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तै रहेको छ र आज टोटल टर्नओभर भनेको 92 करोड मात्र आज कारोबार भएको छ। वान राम्रा बलिया कम्पनीको सूचक सेन्टेसिभ इन्डेक्स भने 3.05 अङ्कले 352.71 को बिन्दुमा झरेको छ भने कारोबार रकम 1 अर्ब रुपियाँ भन्दा तलको मात्र भएको छ भने धेरै कारोबार गर्ने कम्पनीमा आज नेप्सेमा सूचीकृत मध्ये 260 कम्पनीको 28,29,426 कित्ता सेयर 92,49,49,011.54 रुपियाँ किनबेच भएको छ र यो दिन नवील ब्याङ्कको सर्वाधिक 3,62,00,000 रुपियाँ, एनआईसी ब्याङ्कको 2,93,00,000 रुपियाँ, ग्लोबल आइएमबी ब्याङ्कको 2,53,00,000 रुपियाँ, हिमालयन डिस्ट्रिब्युटरी 2,17,00,000 रुपियाँ, अपी पावरको 2,06,00,000 रुपियाँ, शिवम सिमेन्टको 2,04,00,000 रुपियाँ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 1,79,00,000 रुपियाँ, डाङडी ग्रुप पावरको 1,73,00,000 रुपियाँ, युनिभर्सल पावरको 1,57,00,000 रुपियाँ, डिडी पावरको 1,56,00,000 रुपियाँ बराबरको कारोबार भएको छ भने धेरै कमाउने र धेरै गुमाउने भने आज कालिन्चोक दर्शन शेयरधनीहरू मालामाल भएका छन् भने यो कम्पनीले शेयरभावमा 10% बढोत्तरीको साथ पोजिटिभ सर्किट लागेको छ र यो दिन एसियन हाइड्रो पावरका शेयर धनीहरूले धेरै गुमाए। यो कम्पनीको शेयर भाव 5% बढीले ओह्रालो लागेको छ। आज नेप्से उप समूहका रहेका 13 वटा समूह मध्ये एउटा मात्र हरियाली छाएको छ भने बाँकी सबै 12 वटा समूह रातो पोतिएको छ भने यो दिन जलविद्युत समूहको सर्वाधिक 1.3% ओह्रालो लागेको छ। निजी वन बिमा समूह 1.19% घट्दा ब्याङ्की समूहले 0.75% र विकास ब्याङ्क समूह 1% वित्तीय समूहहरू 0.79% होटेल तथा पर्यटनमा भने समूहमा भने 0.56% लगानी समूहमा 1.2% जीवन सीमा बिमा समूहमा भने 0.151% उत्पादन प्रशोधन समूहमा 0.04% लघुवित्त समूहमा 1.16% र म्युचुअल फन्डमा 0.90% अन्य सूचकमा भने 0.56% गिरावट आएको छ। यो दिनमा व्यापार समूहको मात्र 1.21% उकालो लागेको रहेको छ। आज दिनभर भने नेप्सेमा गिरावट आएकै आइरहेको थियो र आज भने नेप्से घटेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले सुन्नु भएको होला जुन नकारात्मक न्युजहरू जुन अहिले आइरहेको छ ब्याङ्किङ समूहको जुन खराब कर्जा बढेको छ भनेर, यसैको नकारात्मक न्युजले पनि यो यसरी हल्ला फैलाउनेहरूले हल्ला फैलाउँदै गर्छन् र तपाईँहरू डराएर सेयर नबेच्नु होला। सेयर बेच्नु भयो भने अहिलेको प्राइस भनेको तपाईँको धेरै नै तलको लोभको प्राइस भइरहेको छ। यस्तोमा तपाईँहरूले बेचेर केही फाइदा पनि हुने छैन। तपाईँले केही दिन होल्ड गर्न सक्नुभयो या तपाईँलाई पैसाको आवश्यकता छैन या तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने कुनै दिन तपाईँले 1-2 महिना रोक्नु या थोरै माथि बढेको बेला बेच्न सक्नुहुन्छ। किन तपाईँ आत्तिएर यो सेयर नबेच्ने कार्य गर्नु? तपाईँले होल्ड गर्नुभयो भने पनि सेयर मार्केट माथि जान सक्छ। तपाईँ जति आत्तिनुहुन्छ, जति आत्तिएर सेयर बेच्नुहुन्छ, तपाईँलाई नै नोक्सान हुने गर्छ। तपाईँहरूले माथि किन्नुहुन्छ, तल ल्याएर बेचेर त्यसरी नोक्सानमा डराएर सेयर बेच्ने काम नगर्नु होला। तपाईँ सानो लगानीकर्ताहरू सेयर डराएर बेच्नुहुन्छ अनि ठुलो लगानीकर्ता त्यसलाई किनेर होल्ड गरेर बसिदिनुहुन्छ। तपाईँहरू फेरि त्यही सेयर किन्नलाई माथि महँगोमा किन्नुहुन्छ। तपाईँहरू फेरि त्यसैमा फेरि फस्ने सक्नुहुन्छ। त्यही भएर तपाईँले किनेको सेयरहरू त्यसरी नफाल्ने गर्नु होला। यस्तै जानकारीको लागि भने तपाईँलाई मेरो यो केएस टेक्निकल मन्त्रलाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी बजाइदिनु होला। सेयर मार्केट किमको क्षेत्र रहेको छ र यसमा लगानी गर्दाहरू तपाईँहरूले जान बुझेर मात्र लगानी गर्नुहोला। अरूको लयमा लाएर र अरूले भनेको इसारामा कहिले पनि सेयर नकिन्नुहोला। त तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।